सबैभन्दा पहिला चाहिँ हामीले काउलीलाई 2-3 मिनटसम्म ब्लान्च गर्नुपर्छ है। ब्लान्च गर्ने भनेको चाहिँ उम्लेको पानीमा काउलीलाई 2-3 मिनट जति बोइल गर्ने है। अब मैले यहाँ लगभग 2 कप पानी लिएको छु। पानी चाहिँ थोरै उम्लिन लागेको छ, यु क्यान सी द्याट। अब यसमा चाहिँ मैले राख्दैछु ल्वाङ, सुकुमेल र सानो टुक्रा दालचिनी। त्यसपछि मैले यसमा सानो टुक्रा यो तेजपातको पनि राख्दैछु। मलाई चाहिँ काउली फ्लावरमा चाहिँ लाइक धेरै स्ट्रङ फ्लेभर त चाहिने होइन, बट हल्का केही फ्रेग्रेन्स आओस् भनेर चाहिँ मैले यो इन्ग्रिडियन्ट्स राखेको हो। त्यसपछि चाहिँ अब मैले यसमा राख्दैछु लाइक हाफ टिस्पुन भन्दा पनि थोरै, 1/4 मेबी 1/4, दिस इज नट फोकसिङ, 1/4 टिस्पुन नुन। त्यसपछि अलिकति 1/4 टिस्पुन भन्दा पनि थोरै बेसार, सो द्याट अलिकति थोरै कलर आओस् हाम्रो काउली फ्लोरेट्समा भनेर। सो अब एकछिन यसलाई हामीले बोइल हुन दिनुपर्छ। मैले चाहिँ काउली फ्लोरेट्सहरू यसरी निकालेको छु, थोरै थोरै लाइक मिडियम सेप एन्ड साइजमा, धेरै बिग पिसेस पनि होइन, धेरै स्मल पिसेस पनि होइन। अब चाहिँ हाम्रो पानी चाहिँ राम्रोसँग बोइल भइसकेको छ। अब म यसमा चाहिँ हाम्रो काउली फ्लोरेट्सहरू राख्दैछु। र यसलाई चाहिँ हामीले 2-3 मिनट भन्दा बढी, म्याक्सिमम 3 मिनट चाहिँ हामीले यसलाई पकाउनु पर्छ। मैले चाहिँ यसलाई यसरी छोपेर 3 मिनट जति यसलाई उम्लिन दिन्छु राम्रोसँग। हाम्रो काउली फ्लोरेट्सहरू चाहिँ पास्ट 3 मिनटदेखि राम्रोसँग बोइल भइरहेको छ। अब चाहिँ मैले यसलाई निकाल्दैछु। सो फर्स्टमा ग्यास बन्द र यसलाई एकदम बिस्तारै निकाल्नु होला। हामीलाई चाहिँ काउली फ्लावर जुन छ, यो काउली फ्लोरेट्स, काउली फ्लावर जे भन्दा पनि एउटै त होइन, तर काउली फ्लावर नै भन्छु बिकज फ्लोरेट्स इज काइन्ड अफ कन्फ्युजिङ। सो हामीलाई धेरै लाइक मसी पनि हुनुहुँदैन र काँचै पनि हुनुहुँदैन। सो ब्लान्चिङ फर 2 मिनट और 3 मिनट्स इज पर्फेक्ट। सो यसरी चाहिँ हाम्रो काउली फ्लावर चाहिँ ब्लान्च भइसकेको छ। यु क्यान सी दिस इज नट लाइक एकदमै हार्ड पनि छैन, बट देन एकदमै पाकिसकेको पनि छैन। दिस इज द टेक्स्चर अर कन्सिस्टेन्सी अर द स्टेट यु वान्ट। अब चाहिँ हामीले यो काउली फ्लोरेट्सलाई केही समयको लागि चिसो हुन दिनुपर्छ। मैले चाहिँ यसलाई एकछिन यतिकै छोडिदिन्छु र बाँकी इन्ग्रिडियन्ट्स लिएर आउँछु। काउली चाहिँ थोरै अलिकति लाइक हामीले हातमा लिएर एग्योसँग काम गर्न सक्ने भइसकेको छ। सो म चाहिँ अब यसलाई एउटा यसरी बाटामा खनाउँदैछु, सो द्याट मुच्नलाई, मिक्स गर्नलाई अरू इन्ग्रिडियन्ट्ससँग अलिकति सजिलो होस्। काउलीलाई सबैलाई यसरी खनाउने र अब चाहिँ हामीले यसमा स्पाइसेसहरू राख्दैछौँ। स्पाइसेसमा दिस इज माई स्पाइस बक्स। यताबाट चाहिँ मैले राखेँ यसमा यति 1/2 टिस्पुन नुन। नुन चाहिँ अघि हामीले ब्लान्चिङमा पनि राखेको भएर बी केयरफुल वाइल एडिङ सल्ट। त्यसपछि मैले राख्दैछु थोरै धनियाँ पाउडर, अलिकति सकिन लगाइसकेको छ बट दिस विल वर्क। धनियाँ पाउडर, त्यसपछि थोरै यति 1/2 टिस्पुन गरम मसला। त्यसपछि यहाँसम्म मसँग रेड चिल्ली पाउडर। यो रेड चिल्ली पाउडर चाहिँ कश्मीरी रेड चिल्ली पाउडर हो, जुन चाहिँ पिरो चाहिँ थोरै कम तर कलर चाहिँ एकदम राम्रो दिन्छ। त्यसपछि मैले अलिकति 1/4 टिस्पुन भन्दा पनि कम बेसार राखेको छु। त्यसपछि अलिकति यसलाई स्पाइसी बनाउनको लागि लगभग 1/2 टिस्पुन अलिकति पिरो रेड चिल्ली पाउडर राखेको छु। अब चाहिँ यसमा मैले हाम्रो काउलीलाई एकदम क्रन्ची बनाउनको लागि 2 टेबलस्पुन चामलको पिठो राखेको छु।
चामलको पिठोको सट्टामा चाहिँ हजुरहरूले कर्नस्टार्चको पनि प्रयोग गर्न सक्नुहुन्छ है. कर्नस्टार्च अथवा चामलको पिठोले चाहिँ काउली फ्लोरेट्सलाई एकदमै क्रिस्पी बनाउन मद्दत गर्छ. त्यसपछि चाहिँ मैले यसमा लगभग 3 टेबलस्पुन मैदाको पिठो राख्दैछु. अब चाहिँ हामीले यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ. अलिकति ड्राई जस्तो हुन्छ यसको टेक्सचर. आइएम गना लाइक मुभ टु माई ह्यान्ड, किनभने यस्तो कामहरू भनेको चम्चाले भन्दा हातले चाहिँ गर्दाखेरि अलिकति सजिलो हुन्छ जस्तो लाग्छ मलाई. सो यसलाई चाहिँ राम्रोसँग कोट गर्ने है, सबै स्पाइसेसहरूलाई, सबै मसलाहरूलाई काउलीफ्लावरसँग. र काउलीफ्लावरमा आफै नै थोरै मोइस्चर हुन्छ नि त, बिकज हामीले यसलाई बोइल गरेको छ. यसमा आफैसँग काउलीफ्लावर, काउली फ्लोरेट्स आफैसँग मोइस्चर हुने भएको कारणले चाहिँ हामीले यसमा लाइक एक्स्ट्रा पानी राखिराख्नु पर्दैन. बट तर पनि लाइक एकदमै पिठो फुर्र भयो अथवा काउलीफ्लावरलाई समात्दै समातेन भने चाहिँ यु क्यान एड लाइक 1 टेबलस्पुन जति पानी र त्यति राखेर चाहिँ मिक्स गर्न सक्नुहुन्छ. सो मेरो काउलीफ्लावरमा पनि यु क्यान सी तलपट्टि धेरै नै एक्सेसिभ नै अमाउन्टमा पिठोहरू छ. सो मैले चाहिँ अब के गर्छु भने यहाँ लगभग 1 टेबलस्पुन जति यसरी पानी राख्छु. यसलाई हल्का लाइक पेस्ट काइन्ड अफ बनाउँछु र फेरि काउलीलाई राम्रोसँग मिक्स गर्छु. सो द्याट अलिअलि पिठोको जुन त्यो क्रन्चिनेस छ हाम्रो चामलको पिठोको, त्यो चाहिँ काउलीमा राम्रोसँग कोट होस्. लाइक धेरै पकौडाहरू जसरी कोट चाहिँ नहोस्, बट देन क्रन्ची होस्, क्रिस्पी होस् हाम्रो काउली फ्लोरेट्स. अब चाहिँ मैले यो काउली फ्लोरेट्सहरूलाई राम्रोसँग मिक्स गरिसकेको छु. यु क्यान सी काउली फ्लावरमा लाइक फोकस भइरहेको छैन, मसलाहरू राम्रोसँग कोट पनि भएको छ र राम्रोसँग त्यो फ्लेभरहरू भित्र पनि गएको छ र यो काउली फ्लावरलाई चाहिँ पुरै पिठोले कोट गरेको पनि छैन. लाइक हामीले पकौडा अथवा आलु चप बनाएको जस्तो पुरै पिठै पिठोले घेरेको पनि छैन, कोट भएको पनि छैन. बट सबै पार्ट्सहरूमा, आई मिन दिस फ्लोरेट्सहरूमा चाहिँ राम्रोसँग फ्लेभर अथवा स्पाइसेसहरू लागेको छ, विच इज गन गिभ दिस अ सुपर डिलिसियस टेस्ट. अब चाहिँ हामीले यसलाई यसरी लगभग 10 मिनट जति छोडिदिने. यु क्यान अभियसली फ्राई दिस इमिडिएटली बनाइसकेपछि पनि, बट अझ यसको फ्लेभर चाहिँ इन्हान्स होस् भन्नको लागि मैले यसलाई 10 मिनट अझै कभर गरेर राखिदिन्छु र त्यसपछि चाहिँ हामीले यसलाई डिप फ्राई गर्ने. अब चाहिँ हामीले काउली फ्लोरेट्सलाई फ्राई गर्दैछौँ र प्लिज एक्सक्युज माई 20 वर्ष पुरानो कराई, किनभने लाइफ इज नट ओन्ली युट्युब. यो भिडियो बनाइसकेपछि आई निड टु क्लिन दिस सेट. सो फर द्याट आइ एम युजिङ दिस, किनभने नन स्टिक भाँडो युज गरेर यसरी डिप फ्राई गर्दाखेरि चाहिँ आई क्यान नट लाइक क्लिन दिस प्रपरली के त्यो नन स्टिक भाँडोमा, किनकि स्टिलको जालले नमाज के भन्छ नि त. सो यसमा बनाउँदाखेरि इट इज भेरी इजी एन्ड भेरी कन्भिनियन्ट अल्सो. सो अब चाहिँ तेल लाइक हल्का तातिसकेको छ, वी डोन्ट वन्ट दिस टु बी एकदम धुवै आउने गरी तातो. सो अब यतिकोमा चाहिँ मैले एक पिस काउली राखेर ट्राई गर्दैछु. सी यु क्यान सी अलिकति अलिकति बबल्स चाहिँ आइरहेछ होइन, बट त्यस्तो धुवै आउने गरी तातेको चाहिँ छैन. सो हामीलाई यतिकै नै टेम्परेचर चाहिन्छ. सो मैले एउटा गरेर यसरी बिस्तारै काउली फ्लोरेसहरू राख्दैछु र भाँडोमा जति अट्छ त्यति राख्ने के, छिटो सक्नुपर्छ भनेर पुरा टनाटन भरेर राख्यो भने इट विल बी रियली ब्याड आइडिया. सो राख्ने बित्तिकै इमिडिएटली नचलाउने, लाइक 1 मिनट जति अब मैले यसलाई यतिकै छोडिदिन्छु. 1 मिनट पछि मात्र यसलाई हल्का मुभ गर्छु. सी यु आफ्टर 1 मिनट. सो अबाउट अ मिनट भइसकेको छ है मैले काउली फ्लोरेट्सहरूलाई राखेको. यु क्यान सी दिस इज टर्निङ इन टु भेरी प्रिटी कलर. अब चाहिँ मैले यसलाई लाइक मिडियम टु हाई फ्लेममा नै थोरै लाइक रोस्टेड कलर अथवा ब्राउन, गोल्डन ब्राउन, रेड, बर्गेन्डी जुन कलर भन्न चाहनुहुन्छ त्यो कलर नभएसम्म चाहिँ आइम गन डिप फ्राई दिस एन्ड आई विल सो यु हाउ इट लुक्स लाइक एट दि एन्ड अफ दिस प्रोसेस भनेर. सो अब चाहिँ इट्स अबाउट 4 मिनट्स मैले यो काउली यसरी डिप फ्राई गरेको र
यसो हेर्दाखेरि चाहिँ मलाई चाहिने जति कलर भइसकेको जस्तो छ. सो आई एम गन्ना टेक इट आउट. यु क्यान सी ब्राइटनेस अलिक धेरै भयो यो सेतो देखिएको, बट दिस इज सो प्रिटी कलर. आई एम गन्ना टेक दिस आउट. यु क्यान सी सो क्रिस्पी के, सो क्रिस्पी. अहिले आई एम गन्ना डु द साउन्ड टेस्ट के अहिले आता पोल्यो. सो आई एम गन्ना टेक दिस आउट र अरू काउलीहरूलाई पनि यसरी नै फ्राई गर्छु अब. So this is what my cauliflower looks like. अब चाहिँ मैले यसको थोरै साउन्ड चेक पनि गर्छु. आइम गन चेक दिस वान ओर दिस ओ यु क्यान सी यही नै गर्छु बिकज इट गेट एङ्ग्री. It is so crunchy mathi butter, and you can see this white part are yo chamal ko pitho ko jun tyo crunchiness tyo ra bhitra bata. You can see this is so juicy, like so juicy. This is so juicy. So good. भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो? यदि मन पर्यो भने प्लिज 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 भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला. मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला. हजुरहरूले चाहिँ मलाई इन्स्टाग्राम फेसबुक र ट्विटरमा पनि मन्जु एडिएच अथवा लाइफ विथ रेसिपिज नामबाट खोज्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ. त्यसमा चाहिँ मैले एक्टिभली एभ्री डे अलमोस्ट एभ्री डे पोस्ट गरेर हुन्छु. ट्विटरमा त होइन, बट देन फेसबुक र इन्स्टाग्राममा आई पोस्ट एभ्री डे. सो फर लाइफ अपडेट्स अर एनिथिङ फलो मी अन इन्स्टाग्राम फेसबुक एन्ड ट्विटर. एन्ड सी यु गाइज नेक्स्ट टाइम.